आउनुहोस् आजको श्लोक प्रयोग गरौँ। हिजो हामीले कहाँ छोडेको थियौँ श्लोक भन्दा हामी दोस्रो अध्यायमा छौँ। दोस्रो अध्याय यानि सांख्य योग। सांख्य योगको हामी आज 28वां श्लोक हो, तर 27वां श्लोकलाई हिजोको श्लोकलाई अलिकति उच्चारण गरेर अगाडि बढौँ। कारण के हो भन्दाखेरि यसलाई अध्याहार भनिन्छ संस्कृतमा, व्याकरणमा। हिजोको कुरोलाई हेर्दा हामी कुन प्रसङ्गमा थियौँ थाहा हुन्छ। ओके, तपाईहरू मध्ये धेरैजनाले हिजोको श्लोकहरू पुनः हेर्न भ्याउनु भएन होला। त्यसकारणले म हजुरहरूलाई यहाँ देखाउँछु 27वां श्लोक, श्लोक नम्बर 27। पहिले पाठ गरौँ। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। न त्वं शोचितुमर्हसि। हेर्नुहोस्, भगवान श्री कृष्ण गीतामा के भन्दै हुनुहुन्छ? जातस्य हि ध्रुवो मृत्यु। पहिलो प्रसङ्ग हेर्नुहोस्, आत्मा र शरीर अलग अलग छन् भनेर कृष्ण बताउँदै हुनुहुन्छ। र हामीले श्लोकहरूमा देख्यौँ, हिजो श्लोक नम्बर 22 होला कि यो शरीर के हो भन्दा आत्माको एउटा वस्त्र मात्र हो, कपडा मात्र हो। सानो नानीलाई अट्याचमेन्ट धेरै हुन्छ, ठुलोलाई त नयाँ कपडा आएपछि पुरानो कपडा फ्याँक्नै हतार हुन्छ। तसर्थ जब ज्ञानी भइसकेपछि भगवद गीताले जब हामीलाई ज्ञानी बनाउँदछ तब हामीलाई यो थाहा हुन्छ शरीर अलग हो, आत्मा अलग हो। त्यसका लागि उदाहरण दिनुभएको कृष्णले वस्त्र, कपडा, वासांस जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। त्यसै प्रसङ्गलाई अगाडि भन्दै हुनुहुन्छ, जातस्य हि ध्रुवो मृत्यु। अर्जुन, जो जन्मेको छ उसले मर्नु पर्छै पर्छ। यो हामी जुन संसारमा बसेको छौँ यसको नाम हो संसार। संसारको अर्थ के हो भन्दा जो सरिरहन्छ त्यसको नाम हो संसार। जो चलिरहन्छ, सरिरहन्छ, निरन्तर सरिरहनेको नाम हो संसार। सरिरहन्छ, यो उभिन्छ कहिले? तपाईहरु एयरपोर्ट जाँदा हेर्नुभएको होला, ठुल्ठुलो मलमा जाँदा हेर्नुभएको होला, त्यो जुन एस्केलेटर छ त्यो चलिरहन्छ जबसम्म त्यसमा इलेक्ट्रिसिटी छ, चलिरहन्छ। त्यसरी नै यो संसार पनि चलिरहन्छ, यो उभिँदैन यो संसार। हजुरहरू हेर्नुहोस्, जुन घरलाई हामी आज हामी भन्छौँ, हाम्रो भन्छौँ, हिजो अस्ति अरू कसैले भन्थ्यो, भोलि अरू कसैले भन्छ। घर त्यस्ताको त्यस्तै छ, जमिन त्यस्ताको त्यस्तै छ, पुर्ख्यौली जमिनहरू त्यस्ताको त्यस्तै छन्। कुनै कुरो प्राकृतिक प्राय संसाधनहरू कुनै पनि बदलेका हुँदैनन्। तर मेरो भन्ने त्यो जुन मान्छे छ त्यो बदलिरहेको हुन्छ, सरिरहेको हुन्छ। हाम्रो गुरुजी श्री 108 मङ्गलदासजी महाराज अर्थ लगाउनुहुन्थ्यो, जगत भनेको के हो? जगत, ज भनेको जन्मेर, गत माने जानेवालालाई जगत भनिन्छ। जन्मियो अनि गयो, उभिने त ठाउँै छैन। महात्माहरूले, बुद्धिमानहरूले, प्रज्ञावानहरूले के पनि भन्छन् भने जस्तो हिजोको हाम्रो दिन यानी 5 तारिकको जुन हिजो मे 5 को जुन दिन थियो, त्यो मे 5 को दिन, त्यो दिनको हाम्रो जुन उमेर थियो त्यो मर्यो, त्यो सक्यो, त्यो गयो। अब जीवनमा 5 तारिक पनि आउँछ, मे महिना पनि आउँछ, तर 2020 को मे महिनाको 5 तारिक हाम्रो लागि अब कहिले पनि आउँदैन, गयो। त्यसकारणले जो जन्मेको छ, जातस्य हि ध्रुवो मृत्यु, जो जन्मेको छ उसले अवश्य मर्नु पर्छ। अनि ध्रुवम जन्म मृतस्य च, अनि जो मरेर गयो, अब त्यो आत्माले एउटा खोल छोडिदियो, एउटा भेष छोडिदियो। अब अर्को कुनै उसले आफ्नो कर्मको अधीनले
अर्को कुनै उसले उपभोग गर्दछ, अर्को धारण गर्दछ। तस्मात् त्यसकारणले अपरिहार्यर्थे, अपरिहार्यको अर्थ हो जसमा हाम्रो केही पनि ताकत चल्दैन, हाम्रो कुनै पनि बस चल्दैन। कोही कोही बेला बडो विचित्र स्थिति हुन्छ, जस्तो मानिलिनुहोस् भुइँचालो आयो, हाम्रो के चल्दछ? केही पनि चल्दैन। हामी आफ्नो संरक्षण बाँच्यौं भने गर्न सक्दछौँ। प्राकृतिक जुन, त्यसकारणले भने कृष्णको प्रार्थनामा भन्दछौ नि, तापत्रय विनाशाय, आधिदैविक जुन सन्तापहरू हुन् जो हाम्रो बसमा हुँदैन, प्रकृति बाई नेचर जुन हामीलाई मिल्दछ, त्यसकारणले अपरिहार्य कुरो छ त्यो, जुन हुनुपर्ने कुरो जो हाम्रो बसमा छैन, हामी केही गर्न सक्दैनौँ, त्यसका लागि हे अर्जुन सोचितुम न अर्हसि, यसका विषयमा बार बार शोक गरेर बस्नु उचित छैन। अब मानिलिनुहोस् उमेर ढल्दै जाँदाखेरि गाला चाउरी पर्न थाले, आँखा भाँसिन थाले, चस्मा लाउनु पर्ने स्थिति आयो, शरीर ढिला हुन थाल्यो, अब बसेर चिन्ता गर्नुहुन्छ? ओहो अब के गर्ने, अब के गर्ने, मान्छेहरू त बुढा बुढा जस्तो देखिन रहेछ भन्ने होइन। ठिक छ, जति दिन हुन्छ संसाधनहरूद्वारा, योगासनहरूद्वारा, प्राणायामहरूद्वारा, उपकरणहरूद्वारा आफूलाई जति राम्रो देखाउन सकिन्छ, इट इज ओके। तर यो अपरिहार्य कुरो हो। कारण के छ भन्दाखेरि यो जीवन कसरी अगाडि बढ्दछ यसका कुराहरू हेर्नुस्। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति। यसलाई षड्विकार भनिन्छ वेदान्तमा। ध्यान दिएर सुन्नुहोस्। अस्ति छ, जायते जन्म लियो भने गर्भमा हुँदाखेरि अस्ति भनेको ऊ गर्भमा छ। जायते अब जन्मियो, वर्धते बिस्तारै बिस्तारै शरीर बढ्न थाल्यो। के भन्छन्? ओहो जन्मिँदाखेरि त 2 किलोको मात्रै थियो, अहिले 3 किलोको भयो, 5 किलोको भयो। वर्धते विपरिणमते, अब शरीरमा परिवर्तन देखिन थाल्यो हैन। चाहे केटाको शरीरमा उमेर बढ्दै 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 गएपछि शरीरमा अङ्ग प्रत्यङ्गहरूले जब बढ्दै जान्छन् विपरिणमते, परिवर्तन हुन्छ। अनि परिवर्तन भएपछि अनि के हुन्छ भने अपक्षीयते। कसैको 30 वर्षदेखि, कसैको 40 वर्षदेखि, कसैको 50 वर्षदेखि शरीर अब क्षीण हुन थाल्दछ। जसरी भगवान सूर्य नारायण, अहिले अब मेरो भेषले नै चाल पाउनु भएको होला तपाईहरुले, गुजरातमा गर्मी बहुत छ, भयंकर गर्मी छ। अघि अब बिहान लगभग 7 बजेदेखि भगवान सूर्य नारायण तापिन थाल्नुहुन्छ। 10 बज्दा 9 बज्दा त भयंकर ताप सुरु हुन्छ। अहिले मेरो केटाहरू बाहिर काम गर्दैछन्, लगभग 12 बजेसम्ममा त गलित हुन्छन्। एकदम भयंकर ताप एकदम शिरमा हुन्छ। तर 2 बजेपछि हेर्नु, यही सूर्य नारायण भगवानको ताप बिस्तारो बिस्तारो ढिला पर्न थाल्दछ। 4 बजे अझै कमजोर, 6 बजे अझै कमजोर, 7 बजे अझै कमजोर। अझै उपत्यकातिर त 7 बजे अँध्यारो नै हुन्छ होला। अनि सूर्य नारायण अस्ताचलमा गएर लुकेपछि उहाँको किरणहरू क्षीण हुन्छन्। त्यसरी नै मान्छेको शरीर एउटा समय आएपछि मान्छेको शरीर पनि क्षीण हुँदै जान्छ, जसलाई हामी भन्छौँ बुढापा। अब अहिलेको उमेरको हिसाबले त गाह्रो छ। पहिलो जमानामा त 60, 70, 80 वर्षपछि मात्रै बुढापा आउँथ्यो। अहिले अब के हुन्छ भने जुवान मान्छे पनि बस्यो भने अडेसा खोज्दछ। जुवान मान्छेहरू पनि तल भुइँमा नबसेर कुर्सी चाहन्छन्, किनभने यसो ढल्केर बस्न पाइन्छ। हिँड्दाखेरि निकै गाह्रो पर्दछ, किनभने उमेर नभइकन घुँडा दुख्न थाल्दछ। शरीरमा धेरै कुरोहरूको विकृति आउँदछ।
त्यसकारणले यसलाई अपक्षीयते, शरीर क्षीण हुँदै जान्छ। यसलाई हामी केही पनि गर्न सक्दैनौँ। अलिकति साधनहरूद्वारा नियमित योगा, एक्सर्साइज, प्राणायाम, राम्रो राम्रो आरोग्यवर्धक भोजनहरू, होइन, फ्याटवर्धक होइन, आरोग्यवर्धक। काम केही छैन, डेली घिउ खानुभयो, राम्रो राम्रो एकदम तर भएको दुध खानुभयो भने शरीर फेरि क्षीण हुन्छ, शरीरले पचाउँदैन। त्यसले सुपाच्य भोजन, सुस्वास्थ्य भोजन गरेर अलिकति लामो यदि परमात्माले दिनुभयो भने टिकाउन सक्छ शरीर। अनि एक दिन के हुन्छ, विनश्यति। मान्छेहरूले भन्छन् ओहो राम्रै हुनुहुन्थ्यो, जानुभएछ, आज आर्यघाटमा जानुपर्छ सबै मिलेर भन्ने दिन आइहाल्छ। अब यसलाई शोक गरेर हुँदैन। जस्तो अहिले भारतमा खास गरेर नरेन्द्र मोदी आफैले यो सारा 135 करोड जनसङ्ख्यालाई उसले गाइडलाइन दिँदैछ, कमान्डिङ गर्दैछ। बार बार भन्छन् घरभित्र बस, डिस्टेन्समा बस, यस्तो बस उस्तो, किनभने अलिक दिन बाँच्नका लागि उपाय गर्यो भने बाँच्न सकिन्छ। त्यसकारणले कृष्ण भन्नुहुन्छ यसलाई अपरिहार्य भन्छ। अपरिहार्य अर्थमा जसको हाम्रो केही ताकत चल्दैन, त्यस्तो अपरिहार्य कुरोमा अर्जुन तिमी व्यर्थमा शोक गर्दछौ, तिम्रो लागि उचित छैन। आउनुहोस् 28वां श्लोक। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत, अव्यक्तनिधनान्येव तत्र का परिदेवना। सन्धि विच्छेद। यसलाई हामी श्लोकमा भन्दाखेरि पदच्छेद भन्छौँ। यसलाई एक एकवटा पदलाई छेद भनेको अलग अलग गर्नु। पछि श्लोकमा शब्दहरू तलमाथि हुन्छन्, त्यो तलमाथिलाई राम्ररी मिलाउनु त्यसलाई अन्वय भनिन्छ। अन्वय भनेको ठिक ठिक ढङ्गले मिलाउनु। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत सजिलो छ। अव्यक्त निधनानि एव तत्र का परिदेवना। भगवान श्री कृष्ण भन्नुहुन्छ भारत, हे भरत वंशका श्रेष्ठ अर्जुन, अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि। भूतानि भनेको प्राणीहरू। प्राणी, हामी पनि एउटा प्राणी। प्राणी मतलब जो प्राण लिन्छन्। सारा चराचर जगत प्राण लिन्छ, तसर्थ भूतानि यानी प्राणीहरू। अब हामी नेपालीमा भन्दा त भूत प्रेतलाई भूत भन्छौँ, तर यहाँ भूत प्रेतलाई मात्रै भूत होइन। यहाँ भूत शब्दको अर्थ हो प्राणी, जो प्राण लिन्छ, जो प्राणको प्राण, अपान, व्यान, उदान, व्यान इत्यादि जो प्राणका पंच प्राणहरू हुन्, यो पंच प्राणहरू जसले प्राणहरूलाई जसले लिन्छ, श्वासको आदान प्रदान भूतानि। भूतानि माने समस्त प्राणीहरू। अव्यक्तादीनि, आदिनि भनेको सबैभन्दा पहिले अव्यक्त हुन्छ, यानी जन्मिनु भन्दा पहिले अव्यक्तको अर्थ हुन्छ उनीहरू देखिँदैनन्, कुनै अव्यक्त स्थानमा उनीहरू बसेका छन्। ओके, अव्यक्तादीनि, अव्यक्त छन् यिनीहरू। अव्यक्त निधनानि। अनि त्यसदेखि ठिक्क मुन्तिरपट्टि हेर्नुहोस्, अव्यक्त निधनानि एव। निधनानि को अर्थ हो मरेपछि पनि अव्यक्त नै हुन्छन्, यानी जन्मिनु भन्दा पहिले उनीहरू कहाँ थिए, के थिए, केही जान्दैन। तपाईहरुलाई आश्चर्य लाग्दछ, यो पनि एउटा बहुत ठुलो साइन्स हो। पूर्व जन्मलाई देख्ने जान्ने बहुत ठुलो साइन्स हो। अब धेरैले जान्दैनन्। त्राटकको माध्यमले अथवा ध्यानको अत्यन्त गहराईमा जाने मान्छेहरूले पूर्व जन्ममा लगेर केही कुरो जान्न सक्दछन्। तर हाम्रामा त्यस्ता त्यस्ता त्रिकाल द्रष्टा ऋषिहरू थिए जो सैकडौं जन्म पछि गएर पनि जन्मलाई जान्दथे उनीहरूले। हेर्नुहोस्, भागवतमा एउटा कथा आउँदछ, खाली म 1 मिनट कथा भन्दछु। चित्रकेतु राजाको कथा।
चित्रकेतु राजा थिए, सन्तान धेरैवटी रानीहरू थिए, सन्तान थिएनन्। घात गरेर ऋषिहरूलाई भन्दा अनि नारदजी र नारदजीका साथी ऋषि मिलेर आशीर्वाद दिनुभयो अनि सन्तान भयो। सन्तान भएपछि तर हे राजन, सन्तानको सुख तिमीलाई छैन, त्यसकारणले यो बालक छिटै जान्छ। एक दिन बालक मर्यो। यति धेरै राजा अट्याचमेन्ट, त्यो मुर्दा शरीर, बालकको मुर्दा शरीरलाई लिएर घात गरेर रोइरहेको थियो। केही गरेर पनि सम्झाउँदा मान्दैनन्। अनि नमानेपछि सन्तले परकाय प्रवेश भन्ने एउटा विद्याद्वारा आफूलाई त्यो बालक भित्र प्रवेश गराएर अनि राजालाई, बालक मरेको बालक जिउँदो भयो। राजा त अत्यन्त प्रेमले त्यो बालकलाई एकदम छातीमा लगाएर प्यारो गर्न थाले। त्यो नानीले एकदम राजालाई हटाइदियो। तिमी को हौ? अरे बाबु, म तिम्रो पिताजी, राजा चित्रकेतु राजा, म तिम्रो पिताजी। त्यतिखेर त्यो बालकले उपदेश दियो कि हेर्नुहोस् पिताजी, आज मैले तपाईको घरमा जन्म लिएँ, त्यसकारणले आज म तपाईको पुत्र भएँ। तर म मतलब आत्मा आजभन्दा अगाडि तपाईको घरमा पुत्र भएर त आएको थिएन। सम्भव छ। त्यो बालकले उपदेश दिन्छ, हे राजन, पिताजी भन्दैन, हे राजन, हुन सक्छ आज म तिम्रो पुत्र भएर आएँ, हिजो म तिम्रो पिता पनि थिएँ होला। सम्भव छ कि यो, किनभने यो त कर्मको हिसाबले चल्ने कुरो हो। तसर्थ पहिले पनि अव्यक्त मतलब आत्माको कुनै थाहा थिएन र मरेपछि पनि यो कहाँ पुग्छ त्यसको थाहा हुँदैन। खालि यो के हो भन्दा अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि। मध्य भनेको यो अहिलेको जुन हाम्रो समय छ, यसलाई मध्य, यानी जन्मेपछि मात्र यो व्यक्त भयो, देखियो, स्पष्ट भयो। जब जन्मिनु भन्दा पनि पहिले अव्यक्त थियो, मरेपछि पनि अव्यक्त हुन्छ आत्मा। मात्र अहिले एउटा नाटकको लागि, एउटा आफ्नो कर्तव्य कर्मको लागि व्यक्त भएको छ भने तत्र का परिदेवना। परिदेवनाको अर्थ हो यसमा शोक गर्ने, व्यथित हुने, दुखी हुने त कुनै कारणै देख्दिन म अर्जुन। अर्जुन, यो आत्मालाई विद्वानहरूले कसरी हेर्छन् हेर। अर्जुनलाई भन्दै हुनुहुन्छ। श्लोक पहिले पाठ गरौं। श्लोक नम्बर 29। आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। पदच्छेद। आश्चर्यवत् पश्यति कश्चित् एनम्। आश्चर्य च नहीं, आश्चर्यवत् वदति तथा एव च अन्यः। आश्चर्यवत् च एनम् अन्यः शृणोति श्रुत्वा अपि एनम् वेद न च एव कश्चित्। आश्चर्यवत् पश्यति कश्चित् एनम्। एनम् भनेको यो आत्मालाई, कश्चित् एनम्। एनम् यो आत्मालाई, कश्चित्, कश्चितको अर्थ हो कुनै। अब यहाँ कुनैमा शब्दहरू अलिक भगवान कृष्ण भन्नुहुन्छ, हाम्रो जुन धर्मशास्त्रहरू, हाम्रो जुन तत्वशास्त्रहरू हुन्, यी तत्वशास्त्रहरू अनन्त अनन्त प्रज्ञावान महान ज्ञानी ऋषिहरूद्वारा मन्त्रद्रष्टा भएर अथवा चिन्तनको माध्यमले उनीहरूले अलग अलग विधाहरू निकालेका छन्। यी बडा ठुलठुला महापुरुषहरू जसले सैकडौं वर्षसम्म नदीको तटमा, रुखको फेदमा, तपस्याको अन्तरिम अवस्थामा पुगेर अनि उनीहरूले जीव जगत र माया अनि ईश्वरको विषयमा धेरै कुरो चाल पाए। त्यसकारणले यिनीहरूलाई कृष्ण भन्नुहुन्छ। यी महापुरुष हुन्। कश्चित, कुनै महापुरुषहरूले यी सबै कुरो जान्दा जान्दै पनि
आश्चर्यवत पश्यति, यो आत्मालाई आश्चर्य झैं भएर देख्दछ। आश्चर्य ओ के हो, बडा विचित्र छ यो आत्मा। मलाई कोही बेला म निवेदन गर्दछु, मेरो गुरुदेव पश्चिम बङ्गाल सिलिगुडी कालिम्पोङमा बस्नुहुन्थ्यो। गुरुदेवको एकजना परम भक्त डाक्टर हुनुहुन्थ्यो, डाक्टर नायक, बडा भक्त, अनि मनोविनोद पनि गर्ने गुरुजीसँग विनोद। र एक दिन उसले गुरुजीलाई भने, म त सानो केटाकेटी मान्छे, गुरुजीको चरणमै धेरै बसिरहन्थे, काम लगाउनुहुन्थ्यो, सकेर आएपछि बसिहाल्थ्यो। मलाई किन हो किन गुरुजीको छेउमा बस्न साह्रै रहर लाग्दथ्यो। महापुरुषहरूको लक्षणमा रामायणमा यो लेखेको छ, जसको साथमा बसिरहने मन हुन्छ, उठ्ने मन हुँदैन, बस कसैको नजदिकमा बसिरहँ भन्ने मन हुन्छ भने सम्झिनु यो कुनै न कुनै महापुरुष। तर जो हिँडेको बाटो पनि मन पर्दैन, ऊ बसेको ठाउँ पनि मन पर्दैन, अलिक परै अलग्गै हुन मन लाग्छ भने सम्झिनु केही न केही गडबडी छ। गुरु मङ्गलदासजी महाराज अद्भुत सन्त हुनुहुन्थ्यो। उहाँको पासमा बिहान 5 बजेदेखि लिएर बेलुकाको 7 बजीसम्म उहाँको अलिकति आराम गर्ने समयलाई छोडेर दिनभरि सानो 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 टुक्राहरू बसिरहन्थे, 3-4 जना। अनि म एउटा बालक स्वभावको सानो केटाकेटी मान्छे, तर गुरुजीको चरणमा सधैँ बसिरहने। अनि गुरुजी अलिक वृद्धावस्था, उहाँको चरण यसो पक्रियो, सानो बालक हात, बडा आनन्द लाग्दथ्यो। 2 दिन भयो गुरुजीको पुण्यतिथि गयो। गुरुजीको पुण्यतिथिमा थुप्रो भोजन प्रसादमा खीर राम्रो बनाएको थियो। सधैँ खीर बन्छ मन्दिरमा, सधैँ अलिकति खीर सधैँ बनिन्छ, र महिनामा 5-7-10 चोटि खीरको भोग लाग्दछ। तर छक परे बरोडावाला गुरुजीको पुण्यतिथिमा, मङ्गलदास गुरुजीको पुण्यतिथिमा जुन खीर बनियो, अलौकिक स्वादको खीर। अब म बडा दुःख लाग्दैछ, तपाईहरु फेसबुकमा मात्रै भेट्नु भएको छ, तर त्यो गुरुजीको प्रसाद खीर भएर होला साह्रै मिठो। गुरुजीको छेउमा बस्थे अनि त्यो डाक्टरले गुरुजीलाई के भन्यो भन्दा, गुरुजी आप बोलते हो आत्मा अंदर है, सिलीगुड़ीको डाक्टर अब संसारबाट गयो उता, आत्मा भीतर है आप बोलते हो, लेकिन हम डॉक्टरों ने शरीर के एक एक जगह को चीर फाड़ करके देखा है, लेकिन ये तुम्हारी आत्मा हमको कहीं दिखाई नहीं देती है। विचार गर्ने कुरो छ नि, मैले वैज्ञानिक कुरो पनि हिजो अस्ति भनेको थिएँ। त्यसकारणले बडा बडा महापुरुषहरू जसले आफ्नो ज्ञानबाट उनीहरू जगत र यो संसारलाई हस्ता मलकवत हातमा राखेको अमला जस्तो देख्न सक्दछन्, उनीहरू भन्दछन् आश्चर्यवत पश्यति, यो आत्मालाई आश्चर्य झैं गरे। के हो यो तत्व, के हो, कहाँ छ? कसैले भन्छ यहाँ छ। यहाँ छ भने यो जीवन्त कसरी छ? यदि यहाँ मात्रै छ भने गोडाको औंलामा कसरी त्यसको अस्तित्व छ? पूरा शरीरको यो पिण्डको हर इकाइमा, पिण्डको हर परमाणु अणुमा त्यो आत्मा व्यापक छ। त्यसरी नै यो आत्मा ब्रह्माण्डको कण कणमा पनि यो आत्मा व्यापक छ। त्यसै कारणले जले विष्णु थले विष्णु भने कारणै यही हो। यहाँ विष्णु मतलब आत्माको कुरो गरेको। त्यसकारणले कुनै कुनै महापुरुषहरूले कृष्ण भन्नुहुन्छ आश्चर्यवत पश्यति, आश्चर्य जस्तो मानेर हेर्दछन्। अनि आश्चर्यवत वदति, कुनै कुनै महापुरुषहरूले यसको वर्णन गर्दाखेरि कुनै आश्चर्यवत वदति तथा एवच अन्य भनेको अरु कुनै महापुरुषहरूले आश्चर्यवत वदति, आश्चर्य मानेर यसको वर्णन गर्दछ। वेदान्तमा हेर्नुहोस्, हाम्रो जुन वेदान्त शास्त्र, हाम्रो धर्मशास्त्रको एउटा ठुलो पक्ष छ वेदान्त, जसलाई हामी उपनिषद भन्छौँ। त्यसमा कथा बहुत कम्ती छ। जस्तो पुराणहरूमा कथाहरू धेरै छन्, त्यहाँ कथा बहुत कम्ती छ। कहीँ याज्ञवल्क ऋषि गार्गी आदिलाई सम्झाउनुहुन्छ, अलग अलग ऋषिहरू त्यहाँ तत्त्वको अनुसन्धान गर्दछन्, आत्माको विषयमा धेरै कुराहरू गर्दछ। अब यदि हामीलाई
यसमा स्वाद आयो भने यो लामो समयसम्म हामी यसलाई स्वाध्यायलाई लान सक्छौँ। भगवत गीताको माध्यमले, उपनिषदको माध्यमले। यसको पश्चात कठोपनिषद पढ्ने जस्तो छ। एउटा ऋषिले आफ्नो छोरालाई यमराजलाई दान गरेपछि, अनि यमराज भनेको संसारको सबैभन्दा ठुलो ज्ञानी महात्मा यमराज र त्यो बालकको नाम हो नचिकेता। नचिकेता बालक र यमराजको संवादमा तयार भएको ग्रन्थको नाम हो कठोपनिषद, ईशावास्य उपनिषद, केन उपनिषद इत्यादि कुराहरू सिक्ने बहुत गजब छ। त्यसकारणले वदती भनेको वर्णन गर्छन्। केही महापुरुषहरू यो आत्माको सन्दर्भलाई लिएर बडा आश्चर्य मानेर वर्णन गर्छन्। के हो यो? कस्तो विचित्र कुरो छ यो कहाँ छ? यसलाई यहाँ छैन भनौँ भने आत्माको अस्तित्व नहुने बित्तिकै शरीर एक कौडीको किम्मत हुँदैन। अहिले कति किम्मतवाला शरीर छ हेर्नुहोस् त। आफूलाई बचाउनको लागि, आफूलाई मतलब के हो? शरीरलाई बचाउनको लागि जो व्यक्तिहरू एक क्षण पनि फुर्सद पाउँदैनथे। मलाई भक्तहरू भन्नुहुन्छ, फोन गरिरहनुहुन्छ कि गुरुजी कस्तो हुनुहुन्छ? म बहुत आनन्द, इन्जोय गरिरहेको छु, आनन्द छ, मलाई एकदम आनन्द छ, खुब आनन्द छ। अनि त्यसमा पनि तपाईहरूको फोन आएर कस्तो हुनुहुन्छ गुरुजी भन्दाखेरि झन् आनन्द आउँछ। हाम्रो महात्माहरूको चर्चा हुन्छ। अहिले अगाडि धर्माचार्यजीको फोन आएको थियो, महाराज क्या कर रहे हो? बडा आनन्द छ, खुब आनन्द, हैन? तर यो आनन्दको बेलामा हामी गर्दै के छौं त्यो एउटा महत्त्वपूर्ण कुरा छ। त्यसकारणले आश्चर्यवत वदति, आश्चर्यको रूपमा यसलाई वदति भने भन्दछन्। म केही विशेष कुरो भन्न खोज्दै थिएँ, स्लिप भयो, फेरि याद आउँछ, फेरि भन्छु। आश्चर्यवत च एनम अन्यः शृणोति। अन्य भनेको अरू कुनै महापुरुषहरू आश्चर्यवत, यसलाई आश्चर्य झैं मानेर अन्यः शृणोति, अन्य कुनै महापुरुषहरू आश्चर्य मानेर यसलाई श्रवण गर्दछन्। अरे यो के हो यस्तो? यसको अस्तित्व के छ? तर अन्तिममा के भन्छन्? श्रुत्वा अपि, सुनेर पनि कश्चित न वेदः एनम। श्रुत्वा अपि, सुनेर पनि, आश्चर्यपूर्वक देखेर पनि, आश्चर्यपूर्वक बोलेर पनि अन्तिममा महात्माहरू के भन्छन्? नेति, नेति। वेदको शब्द हो नेति। नेतिको अर्थ हो न एति, बस यतिसम्म वर्णन भयो। तर अब यसको पारावार छैन, यो के छ भन्ने कुरा हामी जान्न सक्दैनौँ न। त्यसकारणले तारतम वाणीमा एउटा शब्द छ, गुरु प्रसादे अन्तरपेक्षा सो शोभा वर्णिन जाय। यो आत्माको लागि भनेको कुरो। गुरु प्रसादे मतलब सद्गुरुको कृपाले मात्र अन्तरपेक्षा। अन्तरको अर्थ भित्र होइन, अन्तरको अर्थ हो यो भित्रको जति पनि क्रियाका मतलब यही छ भन्न होइन, यो अन्तरमा छ। तर यो हामीले देख्न सक्दैनौँ। कुनै न कुनै महापुरुष सद्गुरुको कृपा भयो, शक्तिपात भयो, कृपा भयो भने अनि मात्र यो आत्मालाई हामीले जान्न सक्छौँ। कसरी भन्दा जसरी गर्भवती स्त्रीको भित्र नानी हुँदाखेरि त्यो गर्भमा रहेको नानी जसरी गर्भमा छटपटाउँदा आमालाई थाहा हुन्छ, त्यसरी नै जसले ध्यानको उत्तुङ्ग शिखरमा पुग्यो, जसले ध्यानको अनन्त गहराईमा प्रवेश गर्न सक्यो, त्यो ध्यानको अनन्त गहराईमा प्रवेश गर्ने कुनै न कुनै अत्यन्त विज्ञानपूर्ण आत्माले, साधकले भन्न उसले केही सक्दैन। उसको अनुहारमा एउटा तेजस्विता, एउटा खुसीको उसलाई अनुभव हुन्छ। त्यसकारणले भक्ति सूत्रमा लेखेको छ, त्यो साक्षात्कार भएको अनुभव कस्तो हुन्छ भन्दाखेरि गुङ्गा मान्छेले, लाटो मान्छेलाई तपाईले एउटा रसदाना दिनुभयो, लाटो मान्छेलाई गुड दिनुभयो, लाटो मान्छेले खायो, उसलाई यति आनन्द भयो, गर्छ, आनन्द भएको छ उसलाई। तर उसलाई सोध्नु स्वाद कस्तो थियो?
भन्दा उसले खाली खुसी व्यक्त गर्न सक्दछ तर स्वादको वर्णन गर्न सक्दैन। यसकारणले महापुरुषहरू भन्न खोज्छन् यसलाई ताकि जिज्ञासुहरूले जानुन् तर वर्णन गर्न सक्दैनन्। त्यसकारणले प्राणनाथजीले भन्नुभयो कि गुरु प्रसादे अन्तरपेक्षा सो शोभा वर्णन जाय, त्यसको शोभाको वर्णन हुन सक्दैन। हेर्नुहोस्, अब अहिले हामी भर्खर धर्मको बाटोमा हिँड्दैछौँ। भर्खर धर्मको बाटोमा हिँड्नुको अर्थ तपाईहरू 40 वर्षदेखि धूप अगरबत्ती गर्दै हुनुहुन्छ होला, देवालयको पूजा गर्दै हुनुहुन्छ होला। तपाईहरूले आफ्नो जीवनमा कति चामल चढाइसक्नुभयो, कति अगरबत्ती जलाइसक्नुभयो, कति दियो जलाइसक्नुभयो, कति मन चामल छर्किसक्नुभयो, कति फुलहरू बोटबाट तोडेर तपाईहरूले नष्ट भ्रष्ट गरिसक्नुभयो होला। अनि आज मैले भर्खर प्रवेश गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईहरूलाई कता कता म प्रति अलिकति भावनामा फरक हुन सक्दछ, यी महात्मा के भन्छन् भनेर। तर मैले जुन जानेको कुरो हो, गुरुका चरणमा बसेर हामी अध्यात्म यानी धार्मिक तब हुन सक्दछौँ जब हाम्रो भित्र अलिकति भए पनि, अलिकति मात्र भए पनि आत्माको साक्षात्कार भएको स्वादको अनुभव जब हामीलाई अनुभूत हुन्छौँ तब मात्रै हामी धर्मको पन्थमा अग्रसर हुन सक्छौँ। यो पूजा पाठ भन्ने कुरो त तपाईहरू नेपालमा बस्नुहुन्छ, तपाईहरूलाई थाहा छ। एउटा मान्छे जसले मांस विक्रयको काम गर्दछ, यानी सिधा भाषामा भन्नुपर्दा अब नेपाल काठमाडौँमा त गल्ली गल्लीमा छन् अघि जसले त्यो गोसखान राखेर अनेक प्राणीहरूको मासु बेच्ने, ऊ पनि बिहान पशुपतिनाथको दर्शन गरेर आउँछ। ऊ पनि पशुपतिनाथको चोरी गर्ने मान्छेहरू पनि भाकल राखेर चोरी गर्छन्। यति चोरी गरे भने हे भगवान म तपाईलाई यति चढाउँछु। उसलाई धार्मिक भन्नुहुन्छ तपाईँ, आध्यात्मिक भन्नुहुन्छ तपाईँ। यो पूजा पाठको, यो कर्मकाण्डको बाटो अलग हो। यो धर्मको वास्तविक धर्म भनेको रस हो। भगवत गीताको 12औं अध्यायको अन्तिम श्लोकमा कृष्ण भन्नुहुन्छ एतो धर्म्यामृतमिदं यथोक्तम पर्युपासते श्रद्धाना मत्परमा भक्तास्ते तीव मे प्रिया। त्यो भक्तलाई म अत्यन्त माया गर्दछु जसले धर्मको अमृतको रसास्वादन गर्यो, जसले धर्मको अमृतलाई चाख्यो। मृत्योरमा अमृतम गमय, जसले अमृतको रसास्वादन गर्यो। कुन अमृत? धर्मको अमृतलाई। त्यसकारणले सज्जन हो, हामी कुनै देवालयमा गएर हामीले केही चढायौं, हामीले कुनै पण्डितजीलाई धेरै दान दियौं, हामीले कहीँ गएर ठुलो दान पुण्य हामीले गर्यौं, हामीले पौवा पार्टी बनायौं, आफूलाई बहुत धार्मिक नसम्झिने, आध्यात्मिक यो हामीले गर्यौं, हाम्रो हातमा थियो हामीले गर्यौं। अध्यात्मको अर्थ हो, धर्मको अर्थ हो जब हाम्रो जीवन धर्मको अनुरागले रञ्जित हुन्छ। हाम्रो जीवनमा त्यो भित्रको खुसीले, आनन्दले जब हामी आन्दोलित हुन्छौँ, यो भित्रको आनन्द छ, यो भित्रको सुखानुभूति छ। त्यसकारणले श्रुत्वा पेनम वेदन चैव कश्चित, श्री कृष्ण भन्नुहुन्छ अर्जुन सुनेर पनि, बोलेर पनि, हेरेर पनि अन्तिममा कृष्ण भन्नुहुन्छ कति त के भन्छन् भन्दाखेरि अब यसलाई केही पनि यसलाई जान्न सकिँदैन। एनम श्रुत्वा अपि न वेदः, जान्न सकिँदैन, नहीं जानते हैं, बिल्कुल जान्न गाह्रो हुन्छ। यो आत्माको कुरो। अर्जुन यो आत्मा एउटा स्वयंमा परम आश्चर्य हो। आउनु श्लोक नम्बर 30। देहे नित्यमवाध्योऽयम् देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। अब हेर्नुहोस् यहाँ के भन्नुहुन्छ भगवान श्री कृष्ण, तिमी यसरी पनि शोक गर्नका लागि तिमी बसेर एकदम शोकले एकदम मूर्छित हुने जरुरत छैन। यस कारणले पनि कसरी भन्दा पहिले पदच्छेद गर्नुहोस्।
देहि नित्यम अवध्य अयम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुम अर्हसि। भारत हे भरतवंशी अर्जुन, सर्वस्य देहि नित्यम अवध्य अयम देहे सर्वस्य भारत। सर्वस्य भनेको संपूर्ण प्राणी मात्र का, देहे भनेको देहमा, अयम यो आत्मा, देही अयम देही यो आत्मा, देही भनेको आत्मा, यो आत्मा नित्यम हमेशा अवध्य अवध्य छ। शरीरमा आत्मा छ तर यो आत्मा कस्तो छ भन्दा अवध्य छ, यानी शरीरलाई मारे तापनि आत्मा कहिले, हामीले श्लोक पढिसकेका छौँ, शस्त्रले काट्न सक्दैन, पानीले गलाउन सक्दैन, हावाले सुकाउन सक्दैन, हैन, इत्यादि, आगोले जलाउन सक्दैन। अब हेर्नुहोस् न, प्रतिदिन तपाईहरु न्यूजमा हेर्नुहुन्छ होला, कतिखेर आफू पनि सहभागी हुनुहुन्छ होला कि आर्यघाटमा लगेर एउटा व्यक्तिलाई, जसलाई हिजोसम्म यति प्रेम गरेको थियो, बहुत प्रेम गरेको थियो, ऊ कसैको पति हुन सक्छ, कसैकी पत्नी हुन सक्छ, कसैको बाउ हुन सक्छ, कसैको आमा हुन सक्छ, जसलाई बेहद प्रेम गरेको थियो, आज उसैलाई आर्यघाटमा लगेर चितामा सुताएर अनि आफ्नो सबैभन्दा प्रिय व्यक्तिले आगो लगाइदिन्छ। आगो लगाइसकेपछि जब त्यो मुर्दा जलेर समाप्त हुँदै जान्छ, यो जल्न गाह्रो हुन्छ अनि बाँसले त्यसलाई मजाले हिर्काएर अनि कपाल फोर्दिन्छ। तपाईँ विचार गर्नुहोस्, शरीरलाई जलाइदिन्छ तर आत्मा त जल्दैन। शरीर जल्छ नै कतिखेर, शरीरलाई गाडिन्छ कतिखेर, शरीरलाई पानीमा बगाइन्छ कतिखेर भन्दा जब यसबाट आत्मा निक्लेर जान्छ। अब हेर्नुहोस्, आत्मा हुन्जेलसम्म शरीरको किम्मत, म अघि त्यही भन्न चाहँदै थिएँ, आत्मा हुन्जेलसम्म शरीरको किम्मत कति धेरै छ। अहिले लकडाउनमा बसेर हामी आफूलाई बचाउन चाहँदैछौँ, कोरोना मलाई नलागोस्, संक्रमित म नहुन सकूँ, किनभने बहुत दुर्दशा हुँदैछ। जो मान्छे मरेका छन् ती मरेको अवस्थामा यो भाइरसले यति दुर्दशाले मारेको छ कि बहुत दुर्दशा छ। एक एक क्षण क्षण जब उसका श्वास निस्किरहेका हुन्छन्, भेन्टिलेटर, अहिले भेन्टिलेटर धेरै चाहिएको छ। कारण के छ भने भेन्टिलेटर ऊ श्वासै लिन सक्दैन, अक्सिजन लेभल यति तल गएको हुन्छ, बहुत गाह्रो हुन्छ। यसकारणले मर्नुभन्दा अगाडि ऊ कति खेप मरिसकेको हुन्छ। यसकारणले अहिले हामी आफूलाई बचाउन, आफूलाई सुरक्षा गर्नमा हामी लागेको छौँ, किनभने हाम्रो किम्मत छ, हाम्रो बहुत किम्मत छ। तर आत्मा निस्केर जाने बित्तिकै यसको के 2 पैसाको यसको किम्मत छैन, कौडी भर यसको किम्मत छैन। यसको अर्थ के भयो भन्दा किम्मत के को छ भने किम्मत आत्माको छ। जसलाई तपाईँ प्राण प्यारो भन्नुहुन्छ, जसलाई तपाईँ प्राण प्यारी भन्नुहुन्छ, त्यही व्यक्तिलाई आत्मा निस्केर गएपछि उठाएर फेरि कस्तो गजबको कुरो छ। मानिलिनुहोस्, राति घरमा एक रात राख्नु पर्यो भने पनि एक्लै रुङ्न सक्दैन, डर लाग्दछ। यसकारणले छिमेकीलाई, आफन्तलाई बोलाएर मात्रै, अघिसम्म जो घरमा नहुँदा निन्द्रा आउँदैन त्यो घर डर लाग्दथ्यो, जसको सान्निध्य हुँदा मात्रै गहिरो निन्द्रा लाग्दथ्यो, साउन्ड स्लिपिङ हुन्थ्यो। अब त्यही मान्छे चिर निद्रामा सुतेपछि अब त्यो चिर निद्रामा सुतेको व्यक्तिलाई एक्लै रुङ्न सक्दैन, किनभने डर लाग्दछ राति उठ्यो भने। बदल्यो कि बदलेन सम्बन्ध? यसको अर्थ के हो भने किम्मत आत्माको मात्रै छ। तर हामी कस्तो छौँ भन्दा यो आत्माका लागि हामी केही पनि काम गर्दैनौँ। बुझदिल भएर हामी जे पनि काम गर्दछौँ मात्र शरीरका लागि गर्दछौँ, आत्माका लागि केही पनि गर्दैनौँ। के हो आत्माका लागि गर्ने काम भन्दा
म भागवतमा पनि हजुरहरूलाई प्राय प्राय सुनाउँदछु, गीतामा सुनाइरहेको छु। आत्माको लागि गर्ने काम भनेको यो जुन बजार हाम्रो साथमा छ, यो बजार आज छ भोलि हाम्रो साथमा रहँदैन, अथवा बजारका लागि हामी रहँदैनौँ। यसकारणले यो जुन बजार छ, यो बजारलाई खूब प्रेम गर्नुहोस्, खूब भावपूर्वक प्रेम गर्नुहोस्, तर यो सधैँका लागि मेरो होइन भन्ने जान्नुहोस्। म त्यो भजन सुनाउँछु नि हजुरहरूलाई। मैं जग में रहूं तो ऐसे रहूं जैसे जल में कमल का फूल रहे। गीतामा प्रभु भन्नुहुन्छ पद्म पत्र मिवाम्भसा। अम्भसा भनेको पानीमा जसरी कमलको पत्ता रहन्छ। प्राणनाथजी भन्नुहुन्छ जल में नहाइए, कोरे रहिए, जागिए माहे सुपन्न। यानी पूरा संसारको बीचमा रहँदा, संसारका सम्बन्धको बीचमा रहँदा, संसारका हर सम्बन्धलाई पूरा निर्वाह गर्नुहोस्, तर पनि हमेशा सोच्नुहोस् यो संसारले अलग अलग साइनो मलाई दिएको छ, मैले यो संसारसँग अलग अलग साइनो बनाएको छु, प्रगाढ साइनो। कसैसँग मैत्री भाव छ त पनि प्रगाढ, कसैसँग शत्रु भाव छ तै पनि प्रगाढ। तर वास्तवमा त मेरो साँचो साइनो त कृष्णस्य दासोहम। म कृष्णको दास हुँ, म कृष्णको हुँ, म कृष्ण प्रिय हुँ, म कृष्ण प्रिया हुँ। यो सम्बन्ध सुन्दाखेरि सजिलो लाग्दछ, तर यसलाई अनुभव गर्न अलिकति गाह्रो छ। संसारका सम्बन्ध यति भयंकर छन् नि। भगवत गीताको 16औं अध्यायमा आशा पाश सतैर्बद्धा काम क्रोध परायणा इहन्ते काम भोगार्थ मन्यायनार्थ संचयान इदमद्य मया लब्ध मिमम प्राप्से मनोरथम। आशा पाश, पाश भनेको डोरी, फाँस एउटा हो र सतै अलग अलग प्रकारका डोरीहरूले हामीलाई पूरा बाँधेर राखेको छ। त्यसले गर्दा यहाँ के भन्नुहुन्छ कृष्ण भन्दा, हेर्नुहोस् हे भरतवंशी अर्जुन, सबैको शरीरमा यो आत्मा अवध्य छ। यानी शरीर समाप्त भए पनि आत्मा अजर अमर अविनाशी छ। तस्मात् त्यसकारणले सर्वाणि भूतानि, सम्पूर्ण प्राणीहरू जसलाई मार्न तिमी सक्दैनौ, ती प्राणीहरूका लागि सोचितुम न अर्हसि, तिमीलाई शोक गर्न उचित छैन, तिमीले शोक गर्न हुँदैन। किनभने जसलाई तिमी मार्न सक्दैनौ, तिम्रा बाणहरूले तिमीलाई मार्न सक्दैन। जसलाई तिमीले मार्नु पर्नेछ, यानी यो धर्म युद्ध गर्नु पर्नेछ, त्यसलाई तिमीले गर्दैन भने अरू कसैले गर्छ। म हिजो रामायणको एपिसोड हेर्दै थिएँ। हिजो तपाईहरु हेर्नुहुन्छ होला। हिजो भगवान श्री कृष्णले अर्जुनलाई फटकार्नु भयो। हिजोकै होला, मेरो त मोबाइलमा आउँछ, त्यही हेर्छु। टेलिभिजन बिग्रेको छ, बनाइन पनि, किनभने टेलिभिजनमा समय बहुत खर्च हुन्छ, मैले छोड्दिएँ। तर हिजोको एपिसोडमा भगवान कृष्णले अर्जुनलाई बहुत खरी खोटी सुनाउनु भयो। अर्जुन, तिमीले पितामह भीष्मलाई, द्रोणाचार्यलाई तिमीले मार्यौ न भने यो युद्ध समाप्त हुँदैन, यो धर्म युद्ध समाप्त हुँदैन। हिजो कृष्णले भन्नुभएको। यसकारणले महाभारत हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, किनभने त्यो महाभारतको जुन डायलग्सहरू छन् नि, जुन बिआर चोपडाले कसलाई लेख्न लगाए डायलग्स, जसले डायलग्सहरू बनाएको छ, भगवत गीता, अन्य शास्त्रहरू र अन्य शास्त्रहरूमा राम्रा साहित्यिकका शब्द र आधुनिक परिप्रेक्ष्यमा त्यसलाई कसरी मिलाएर गर्नु। त्यसकारणले यो डायलग सुन्छ एकदम सिधा हामीले बुझ्न सक्दछौँ। त्यसकारणले रामायण नछोडिकन हेर्नुहोस् महाभारत। त्यतिखेर कृष्णले भन्नुहुन्छ कि तिमीले यो जुन अलग प्रकारले युद्ध गर्दैछौ, यानी भीष्म पितामहसँग तिमी खेलवाडपूर्ण युद्ध गर्दैछौ। दादालाई मैले कसरी मानौ पितामहलाई भनेर, यसले गर्दा भीष्म पितामहले कति महारथीहरू, कति सारथीहरू, कति योद्धाहरूलाई मारिसके। अर्जुन, यी सबै जुन मरेका छन् तिम्रो कारणले मरेका छन्, किनभने तिमीले यो पितामह भीष्मलाई तिमी मार्ने खालका बाण हान्दैनौ, तिमी खेलाची गरिरहेको छौ। त्यसकारणले अब म यो युद्धलाई धेरै लम्ब्याउन चाहन्न।
कारणले तिमी मार्दौ न भने म आफै यो युद्ध गर्छु भनेर हिजोको एपिसोडमा कृष्णले आफ्नो प्रतिज्ञालाई भङ्ग गरेर अनि भगवान आफ्नो सुदर्शन चक्र लिएर, भगवानको दुईटा भाग छ, जहिलेसम्म बाँसुरी बोक्नु भएको थियो तबसम्म हतियार बोक्नु भएन। जब हतियार बोक्न थाल्नु भयो फेरि बाँसुरी कहिले पनि साथमा बोक्नु भएन। यसको अर्थ के हो यो म तपाईहरुलाई सुनाउला कुनै दिन, आज समय यति लामो छैन। तसर्थ के अरे भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ तिमी युद्ध गर्दैनौ भने म युद्ध गर्छु, म जान्छु भनेर अनि भगवान उत्रेर सुदर्शन लिएर अगाडि बढ्नुभयो। पछि अर्जुनले प्रणाम गरे, प्रार्थना गरे, प्रभु भीष्म पितामह भन्छन् मलाई तपाईको सुदर्शन चक्रले मेरो उद्धार गर्नुहोस्, तीनै लोकमा मेरो जय जयकार हुन्छ। अर्जुन के भन्छन् तपाईले युद्ध गर्नुभयो, तपाईले यदि भीष्म पितामहलाई मार्नुभयो भने तीनै लोकमा मलाई कायर सम्झिन्छन् मान्छेले। एउटै कामले दुईटा अर्थ लाग्दछ। मतलब ए अर्जुन तिमी विचार गर कि तिमीले यसरी बुझदिल हुनु हुँदैन। मतलब यही हो कि व्यर्थको शोक गर्ने काम तिमीले नगर, तिमी उठ अनि युद्ध गर। अब हेर्नुहोस् 31 श्लोक नम्बर 31। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याधियोध्यात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। पदच्छेद संधि विच्छेद। स्वधर्मम अपि च अवेक्ष्य न विकम्पितुम अर्हसि धर्म्यात् हि युद्धात् श्रेयः अन्यत् क्षत्रियस्य न विद्यते। अब भगवान श्री कृष्णले प्रसंगलाई अब अर्को ढंगले लानुभयो। दुईटा कुरो छ, स्वधर्म र परधर्म। यहाँ जुन धर्म शब्दको अर्थ छ यो हो कर्तव्य। ओके, जस्तो कर्तव्यमा आफ्नो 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 हिन्दीमा त बार बार शब्दको प्रयोग हुन्छ, अरे भाई अपने धर्म का पालन करो, अपने धर्म में निष्ठा रखो। यहाँ धर्म शब्दको अर्थ पूजा पाठबाट अथवा ध्यान इत्यादिबाट होइन। अर्थ लगाउँदा हुन्छ, तर यहाँ यो अध्यात्म यहाँ धर्मको अर्थ हो ड्युटी। यहाँ धर्मको अर्थ हो निष्ठा, आफ्नो कर्तव्य कर्ममा निष्ठा गर्नु। जस्तो उदाहरणको लागि म हजुरलाई भनौँ, मैले एउटा व्रतले म जीवनभरि साधु बनिएर म समाजको सेवा गर्दछु। मेरो दुईटा जीवन छ। एउटा तपाईहरुसँगको अट्याच जीवन हो। तपाईहरु मध्येमा धेरैजना जो मसँग जोडिनु भएको छ, तपाईहरुलाई लाग्दो होला कि गुरुजी हामीसँग बहुत अट्याच हुनुहुन्छ, गुरुजी हामीसँग बहुत राम्ररी एकदम कुराकानी इत्यादि गर्नुहुन्छ। तपाईं म अट्याच हुन्छु, बहुत अट्याच हुन्छु। धेरै खेप त्यस्ता खालका प्रसंगहरू आउँछन् जो म विह्वल पनि हुन्छु। तर एउटा अर्को मेरो जीवन छ, म साधु भएको हुनाले नितान्त म एक्लो छु, नितान्त एक्लो छु। यसकारणले म एक्लो भएको हुनाले म आफ्नो एकान्तमा जुन मेरो एक्लो साधना हो त्यो मैले छोड्नै हुँदैन। त्यो मेरो एकान्तिक जीवनको, मेरो प्राइभेट लाइफको त्यो मेरो धर्म हो। तर मेरो धर्म केवल माला घुमाउने मात्र होइन, मेरो धर्म केवल आरती घुमाउने मात्र होइन, मेरो धर्म केवल पूजा पाठ मात्र गर्ने होइन। अहिले तपाईहरु हेर्नुहुन्छ यो कोरोना महामारी कोषमा यो मिडल क्लास, मजदुर क्लास दुखी छ। त्यसकारणले भद्रावतीपुरी धामको माध्यमबाट हामी आए दिन सैकडौं किट चामल दाल इत्यादि भक्तलाई फोन गर्यो। उनीहरूले हुन्छ गुरुजी मेरो तर्फबाट यति, मेरो तर्फबाट यति, अनि मन्दिरमा भएको भण्डारको द्वार खोलिदिएको छ। यहाँ वरिपरि काम गर्ने सरकारी कर्मचारीहरूलाई भोजन प्रसाद हामी नै दिन्छौँ सब। किनभने प्रारम्भदेखि नै अब आए यहाँनिर यहाँका कार्यकर्ताहरू, जुन सामाजिक कार्यकर्ता, सरकारी कार्यकर्ताहरू आएर गुरुजी के गर्नु, अरे चिन्ता नगर, भण्डार गुरुदेवको भण्डार छ। हाम्रो यहाँनिर परमहंस महाराजजीले आफ्नो हातले लेख्नु भएको एउटा चौपाई छ।
प्रणामी धर्मको प्रसिद्ध चौपाई हो। आफ्नो हातले लेख्नु भएको छ, मैले त्यसलाई प्रिजर्भ गरेँ युगौं युगौंसम्म रहोस् भनेर। त्यसमा लेखेको छ, धाम धनी के द्वार में कमी कछु की नाही, कमी हमारे भजन में ताथे पावत नाही। परमहंस महाराज जी भन्नुहुन्छ कि धाम धनी के द्वार में, परमात्माको द्वारमा, सन्तहरूको द्वारमा कुनै कुरोको कमी रहँदैन। कमी यदि हुन्छ भने हमारे भजन में, हाम्रो निष्ठामा, हामीले गर्ने अनुष्ठानमा, हामीले गर्ने जुन कर्तव्य कर्म हो त्यसमा खोट हुन सक्छ, त्यसमा हामीले गडबडी गरेको हुन सक्छ। तर गुरुदेवको द्वारमा, परमात्माको द्वारमा कुनै कुरोको कमी हुँदैन। जान देऊ, प्रत्येक दिन यहाँ ड्युटी गर्न आएका पुलिसहरू, अरू कर्मचारीहरू भोजन डेली यही गर्छन्। म फोटो खिचेर अपलोड गरेर पठाउँदिन, किनभने ती म बाँड्दाखेरि पनि फोटो खिचेर हाल्दिनँ, खालि यहाँबाट रवाना गर्दाखेरि। कारण त्यो जो लिने मान्छे छ, आज उसलाई मजबुरी छ, उसले लिँदैछ चामल दाल इत्यादि, तर हिजो ऊ लिँदै थियो, हिजो ऊ दिन्थ्यो। यो त नियम हो। जब नेपालमा भुइँचालो आयो, हाम्रो आश्रम, चाबेल आश्रमले महिनौं दिनसम्म सेवा गर्यो, अन्न पानीहरूको बहुत सेवा गर्यो। हामीले अस्थायी घरहरूको लागि धेरै सेवा गर्यौं, तर त्यसलाई धेरै ब्रोडकास्टिङ गर्ने होइन, किनभने आज जसले चामल पक्रेको छ हिजो उसले लिँदै थियो। मान्छेहरू त बाँड्छन् थोरै, प्रचार धेरै गर्छन्, त्यस्तो गर्ने होइन। तर यो मेरो एउटा कर्तव्य हो। म यो स्थानमा छु, म गुरुजी मंगलदासजी महाराजको चेलो हुँ। परमहंस महाराज श्रीको गादीमा आज महन्त भएर, आचार्य भएर म सेवा गर्दैछु भने गुरुजी मंगलदासजीले मलाई जीवनमा एउटै कुरो सिकाउनु भयो, तुम सेवा से पाओगे पार। यो गुरुजीको फ्रेज थियो, गुरुजीको अल्फाज थियो कि तुम सेवा से पाओगे पार। सेवा अवश्य गर जीवनमा। माला जप्ने टाइममा माला जप, सेवा गर्ने टाइममा सेवा गर। स्वधर्म र परधर्म। स्वधर्म जो मैले गर्न सक्दछु, परधर्म जो मैले गर्न, अब मैले व्यापार गर्न थालौं, बिजनेस गर्न थालौं, अनि त्यो मेरो धर्म होइन, त्यो परधर्म हो। त्यसैले म त्यसमा फेल हुन्छु, म त्यसमा पास हुन सक्दिनँ। यो मेरो, दिस इज नट माई जब। त्यसकारणले भगवान कृष्ण अर्जुनलाई स्वधर्मको पाठ पढाउँदै हुनुहुन्छ। सुन्नुहोस्, स्वधर्मम अपि च अवेक्ष न विकम्पितुम अर्हसि। हे अर्जुन, तिमी स्वधर्मम अपि च अवेक्ष, स्वधर्मम, तिम्रो आफ्नो स्वधर्मलाई अवेक्ष भनेको विचार गरेर, हेरेर। तिम्रो आफ्नो धर्म के हो भने हाम्रो समाजमा चारवटा, यहाँ धर्म मैले ड्युटी भने नि चारवटा कुराहरू छन्। के चारवटा भन्दा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। भगवान कृष्णले गीतामा नै भन्नुभयो, यो चारवटा कुरो जन्मले हुँदैन, कर्मले हुन्छ। कर्मले हुन्छ। यदि कुनै व्यक्तिले कुनै निम्न कुलमा जन्म लिएर तर बचपनदेखि उसले आफ्नो जीवनलाई सजाउँदै समार्दै, त्यस्तो हियते हि मतिस्तात हिनै सह समागमात समैश्च समतामेति विशिष्टैश्च विशिष्टताम, विशिष्ट महापुरुषहरूको संगत गर्दै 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 अगाडि गड्यो भने रैदास नाम गरेको चमार, जसले छालाको काम गर्दछ, रैदास नाम गरेको चमार जातिमा उत्पन्न भएको रैदासलाई भारतको अत्यन्त समृद्ध राणा खानदानको परम भागवत मीराले गुरु बनाइन्। हजुर मेरो गुरुदेव हुनुहुन्छ। अनि गुरु मात्रै, खाली कण्ठे बान्ने मात्रै गुरु बनाइनन्। र उनले के भनिन्, मोहे लागे लगन गुरु चरणन के, मोहे लागे लगन गुरु चरणन के। मीरा भन्छन्, भव सागर सब सुख गयो है, फिकर नहीं मोहे तरनन के, मोहे लागी लगन गुरु
वर्णन के। रैदास जस्तो यदि सामाजिक हिसाबले हो भने अत्यन्त निम्न कोटिको प्रोफेसन भएको व्यक्ति उनलाई गुरु बनाए। अनि ये रैदास कस्तो व्यक्ति थिए? उनले एउटा कठोत राखेको थियो, एउटा काठको पानी भर्ने एउटा आरी राखेको थियो काठको। त्यसमा छाला धोइरहन्थे उनी, छाला भिजाइरहन्थे उनी। एक दिन म कथा लामो भन्दिनँ, 12 बजिसकेछ, भारतको 12 बजिसकेछ। बस एक दिन एउटा यस्तो खालको भयो कि एउटा कडा जो गंगाजीले दिएको कडा थियो, अर्को पनि त्यो कडा हातमा लाउने कडा राजाले माग गरेको हुनाले महाराजका पासमा आए। अनि महाराजले त्यो कठोतमा, त्यो छाला धुने भाँडामा जसमा छालाको कालो रङ लागिरहेको छ, त्यसमा हात यसो हालेर फुत्त निकाल्दाखेरि गंगाजीले दिएको कडा उनले त्यो कठोतबाट निकाले। तबदेखि 700 वर्ष भइसक्यो। तबदेखि यो कहावत, यो भनाइ सुरु भयो, मन चंगा तो कठौत में गंगा। मन पवित्र छ भने कठोतमा पनि गंगा प्राप्त हुन सक्छ। यसको अर्थ यो, जहिलेदेखि हाम्रो समाजमा जन्मलाई महत्व धेर दियो, तबदेखि विदेशी आक्रान्ताहरूले हाम्रो धर्ममा, हाम्रो सम्प्रदायमा आक्रमण गर्न थाले। कारण के हुन्छ भने जन्मेको व्यक्ति सधैँ नै त्यो परम्परामा सुयोग्य हुन सक्छ, यो कुनै जरुरी छैन। एउटा ब्राह्मणको बालक यदि उसको पिता अथवा हजुरबुबा अत्यन्त धुरन्धर विद्वान हुनुहुन्थ्यो, निष्ठापूर्वक एउटा ब्राह्मण धर्मको पालन गर्नुहुन्थ्यो भने जरुरी छैन त्यो कुलमा जन्मिने एउटा व्यक्ति अत्यन्त महामूर्ख पापी पनि हुन सक्छ। अत्यन्त उसलाई खाने थाहा छैन कस्तो छ, धुन्धुकारी। हेर्नुहोस्, ब्राह्मण बालकको धुन्धुकारी, तर सब हस्तेन भोजनम वर्णन गरेको छ भागवतमा, महाशूद्र भन्दा पनि गया गुजरा। अत्यन्त जरुरी छैन कि ब्राह्मणको बालक हमेशा उत्तम कोटिको हुन सकेदेखि त शास्त्रले भन्दछ ब्राह्मण भएर जन्म लिनु यो परम सौभाग्य हो। तर केवल ब्राह्मण भएर जन्म लिनु, हेर्नुहोस्, जन्मिँदाखेरि जनेउ लगाएको हुन्छ, हुँदैन। जन्मिँदाखेरि टुप्पी हुन्छ, हुँदैन। जन्मिँदाखेरि त एउटा शूद्र बालक र एउटा ब्राह्मण बालक एउटै रूपमा जन्मिन्छ। त्यसकारणले आदि शंकराचार्य भन्नुहुन्छ, जन्मनात् जायते शूद्रः संस्कारात् द्विज उच्यते। संस्कारबाट मात्र द्विज कहलाउँदछ। त्यसकारणले एउटा अलग परिभाषा छ। यदि हाम्रो सनातन धर्ममा यस्ता हजारौं उदाहरणहरू छन्, एउटा निम्न कोटि जन्ममा निम्न कोटि भए तापनि उसको संस्कारले, उसको अनुष्ठानले, उसको तपस्याले पछि गएर सूर्य जस्तो चम्केको छ। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ, स्वधर्मम अपि अवेक्ष्य। हे अर्जुन, स्वधर्मलाई तिम्रो स्वधर्म। अब अर्जुनको स्वधर्म के हो भन्दा अर्जुन क्षत्रिय वीर हुन्। उनी भरत वंशावतंश हुन् उनी। त्यसकारणले तिमीले जुन कुलमा तिमीले जन्म लिएर जुन संस्कार तिमीले पाएको छौ, यसलाई देखेर पनि विकम्पितुम न अर्हसि। विकम्पितुमको अर्थ हो तिमीले विचलित हुन तिमी पाउँदैनौ। तिमीले अहिले भन्दैछौ नि, बेपथुश्च शरीरे में रोम हर्षश्च जायते काण्डिवम संस्कृते हस्ता त्वचैव परिदयते न च शक्नोमि अवस्थातुम भ्रमतीव च मे मनः। मेरो मन भ्रमित भइरहेको छ, शरीर लगलग कामिरहेको छ, धनुष मेरो हातबाट गिर्यो इत्यादि तिमीले जुन कायरपनको उपलक्षण बताएको छौ अर्जुन, तिमीलाई यो भन्न सुहाउँदैन। न विकम्पितुम, तिमीले विचलित हुन तिमी पाउँदैनौ, किन तिमी जुन स्वभावमा जन्मेको छौ, तिम्रो स्वभाव, तिमीले जीवनभरि जुन स्वभावको आचरण गरेको छौ, त्यो क्षात्र स्वभाव हो तिम्रो। न हरसि किनकि धर्म्यात् युद्धात् श्रेयः अन्यत् क्षत्रियस्य न विद्यते। क्षत्रियस्य, किनकि ही शब्द आयो, किनकि क्षत्रियस्य क्षत्रियको लागि धर्म्यात्
धर्ममय, धर्म्यात सबभन्दा पहिले तल्लो लाइनमा धर्म्यात धर्ममय, धर्ममय अनि युद्धात, युद्ध भन्दा कुन युद्ध? धर्ममय युद्ध। किनभने महाभारतको सुरुवात कहाँबाट भएको छ? धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायुः। यो कुरुक्षेत्र जरुर हो तर यो धर्म क्षेत्र पनि हो। त्यसकारणले अर्जुन, क्षत्रियस्य धर्म्यात युद्धात, क्षत्रियको लागि धर्ममय युद्ध भन्दा अन्यत अरु श्रेय कल्याण गर्ने नविद्यते, कुनै पनि उपाय छैन। जस्तो एउटा शपथ ग्रहण गरेर आर्मीमा अथवा सेनामा भर्ती भएर जब देशको लागि ऊ अगाडि बढ्दछ भने अब त्यहाँ टाइम मिल्छ, ऊ हनुमान चालिसाको पाठ गर्ला, मेहर सागरको पाठ गर्ला इत्यादि। तर त्यहाँ उसले पाठ गर्ने इत्यादि गर्ने त्यो मूल कुरो होइन। उसको अर्थ के हो भन्दा उसको जुन ड्युटी छ सीमाको रक्षा गर्ने र विधर्मीहरूलाई नष्ट भ्रष्ट गर्ने, उसलाई समाप्त गर्ने उसको जो ड्युटी छ उसका लागि त्यही नै धर्म हो। र शास्त्रमा लेखेको छ कुनै वीर युद्ध गर्दा गर्दै मर्यो भने त्यो वीर कहिल्यै पनि नरकमा जाँदैन। त्यो वीरले माथिका दिव्य लोकहरूमा जानका लागि बसेर तपस्या गर्नु पर्दैन, माला जप्नु पर्दैन, परिक्रमा गर्नु पर्दैन, शास्त्रहरू पढ्नु पर्दैन। युद्ध गर्दा गर्दै वीर गतिलाई प्राप्त हुँदा सिधै ती तोकिएका जुन दिव्य लोकहरूमा आरोहण गर्न सक्दछ। उसकारणले हे अर्जुन, तिमीलाई स्वधर्मबाट विचलित तिमीले हुनै पाउँदैनौ। र यही ढंगले हाम्रो पनि आफ्नो स्वधर्म छ जसको चर्चा म भोलि हजुरहरूसँग गर्नेछु।